घिसिङ विद्युत प्राधिकरणको प्रमुख बनेका थिए। त्यति बेला मुकेश काफ्ले भन्ने मान्छे प्राधिकरणलाई चाहिँ 9 अर्ब रुपैयाँ घाटामा पुर्याएका थिए। त्यति बेला मुकेश काफ्लेले भनेका थिए हैन, 2073 फाल्गुनको अन्त्यसम्ममा यदि यो देशमा लोड सेडिङको अन्त्य हुन्छ भने म सार्वजनिक पद कहिल्यै पनि धारणा गर्दैन। विगत 16 वर्षसम्म घाटामा थियो त्यो संस्था। हजुर अहिले 16 वर्षसम्म हरेक वर्ष 10 अरब 9 अरब 8 अरब 7 अरब घाटा भइरहन्थ्यो र क्युमुलेटिभ घाटा एकचोटि सरकारले 27 अरब राइट अफ गरिदिँदा पनि फेरि चाहिँ 34 अरब पुगेको थियो। अहिले त्यही पहिलो वर्षमै हामी नाफामा गयौँ। 9 अरब आई थिंक 1.5 अरब जति नाफामा गयौँ। 9 अरब घाटा पूर्ति गरेर 1.5 अरब नाफा भयो र विगत अब त्यसपछि 3 अरब जति भयो। त्यो लास्ट इयर हाम्रो करिब 10 अरब नाफा भएको छ। नाइस 10 अरब नाफा भएको छ। त्यो त्यतिकै भएको छैन र विगतको त्यो 34 अरबको क्युमुलेटिभ घाटा अहिले 12 अरबमा आएको छ। यसपालि अब यो असारसम्ममा सायद त्यो जेरो हुन्छ। नमस्कार, सबै देशभरिका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रणाम छ। दशौँलाले बिन्ती छ। हामी कुलमान घिसिङ जस्ता राष्ट्र सपुतहरू यो देशमा पाएका छौँ। यी राष्ट्र सपुतहरूलाई सधैँ यो देशको मुहार फेर्नका लागि, यो मुलुकको पुरै नेतृत्व गर्नका लागि, जुन उज्यालो मुलुकका लागि अँध्यारोलाई हटाएर उज्यालोका लागि हामी सबैले साथ र समर्थन गरौँ। र कुलमान घिसिङको अहिले कार्यकाल सकिँदैछ र कुलमान घिसिङको कार्यकाल फेरि नियुक्त गर्नका लागि तपाईँ हामी सबैले एकपटक आवाज उठाउँ। आई एम विथ कुलमान घिसिङ। नेपाल सरकारलाई सबैले बाध्य पारौँ कि कुलमान घिसिङ अब अझै 10 वर्ष नेपाल विद्युत प्राधिकरणको कार्यकारी अधिकृत बनेर काम गरून्। अझै धेरै जलविद्युत आयोजनाहरू बनाउनु छ, अझै धेरै ऊर्जामा लगानी गर्नु छ, अझ धेरै ऊर्जा हामीले अन्तर्राष्ट्रिय स्तरमा बेच्नु छ। 83,000 किलो मेगावाट क्षमता भएको नेपालको जलस्रोतको शक्तिलाई हामीले बढी पनि होइन, जम्मा 30 देखि 35% मात्र उत्पादन गर्न सक्यौँ भने पनि एकजना मान्छे पनि खाडी मुलुकमा जानु पर्दैन, कोही पनि विदेश जानु पर्दैन। यो देशमा रोजगारी यहीँ सिर्जना हुन्छ। यसका लागि हामीले कुलमान घिसिङलाई फेरि 10 वर्ष नियुक्तिका लागि तपाईँ हामी सबैले आवाज उठाउँ। र यो आवाजका लागि आजका दिनबाट सुरु गरेर म ज्ञानेन्द्र साई लगायत देशका सबै मान्छे मिलेर आजबाट आई एम विथ कुलमान घिसिङ भनेर हामीले एउटा ग्रुप पनि बनाएका छौँ। र यो ग्रुपमा देशैभरि यो ग्रुपलाई भाइरल गरौँ। यो ग्रुप प्रधानमन्त्री कार्यालयका वेबसाइटहरूमा, प्रधानमन्त्रीको ट्विटर्समा, प्रधानमन्त्रीको तपाईँको फेसबुक पेजहरूमा पोस्ट गरौँ। सामाजिक सञ्जालबाट सबैले कुलमान घिसिङको सम्मानका स्वरूप यसलाई सेयर गरौँ। अझै अगाडि बढाएर यो क्याम्पेनलाई, यो अभियानलाई सबैले साथ दिउँ। देश विदेशमा रहेका काठमाडौँ उपत्यकादेखि देशैभरका प्रमुख स्थानहरूमा, होइन, ठुल्ठुलो सहरहरूमा कोरोनाले जनजीवनलाई निकै आक्रान्त बनाएको छ। कोरोनाले जनजीवनलाई निकै प्रभावित पारेको छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया तपाईँहरू आफ्नो ठाउँमा सुरक्षित रहनुहोला। सबैलाई मैले सुरुमै 2 हात जोडेर नमस्कार गरिरहेको छु र हामीले सामाजिक सञ्जालमा चर्को आवाज उठाइरहेका छौँ कि नेपालीको मन र मुटुमा बस्न सफल कुलमान घिसिङलाई एकचोटि फेरि विद्युत प्राधिकरणको प्रमुख बनाउनुपर्छ। भदौ 29 गते उहाँको कार्यकाल सकिँदैछ र 17 घण्टा अन्धकारमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुलमान घिसिङले अन्धकारबाट मुक्त गर्नुभयो र हामी सबैजना कुलमान घिसिङको पक्षमा छौँ भन्ने तपाईँ सबैलाई कुलमान घिसिङको रिस्पेक्टका लागि यो भिडियो सेयर गरेर वर्षमान पुन जो ऊर्जा मन्त्री हुनुहुन्छ र वर्तमान प्रधानमन्त्री केपी ओली हुनुहुन्छ उहाँहरू समक्ष पुगाइदिन सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। प्लिज यो चाहिँ कुलमान घिसिङलाई सम्मान गर्ने सबैजनाका लागि रहनेछ। र अब म तपाईँलाई आजको प्रमुख विषयका रूपमा कुलमान घिसिङ के हुन् र कुलमान घिसिङलाई सरकारले किन हटाउँदैछ भन्ने विषयमा चाहिँ तपाईँ समक्ष आफ्ना कुराहरू राख्न गइरहेको छु।
जति बेला कुलमान घिसिङ विद्युत प्राधिकरणको प्रमुख बनेका थिए त्यति बेला मुकेश काफ्ले भन्ने मान्छे प्राधिकरणलाई चाहिँ 9 अर्ब रुपैयाँ घाटामा पुर्याएका थिए। त्यति बेला मुकेश काफ्लेले भनेका थिए हैन 2073 फाल्गुनको अन्त्यसम्ममा यदि यो देशमा लोड सेडिङको अन्त्य हुन्छ भने म सार्वजनिक पद कहिल्यै पनि धारणा गर्दैन, म सार्वजनिक पदमा कहिल्यै पनि बस्दैन भनेर मुकेश काफ्लेले अभिव्यक्ति दिएका थिए। तर एउटा इमान्दार मान्छे, एउटा वेल नलेज भएको मान्छे, एउटा ज्ञान भएको मान्छे सम्बन्धित निकायमा पुग्यो भने, एउटा कुनै अफिसको प्रमुख बन्यो भने त्यसले उक्त क्षेत्रलाई कति बेनिफिटमा लैजाँदो रहेछ र कसरी काम गर्न सक्दो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण हुन् कुलमान घिसिङ। त्यसकारण आज मेरो सामाजिक सञ्जालको फेसबुक लाइभबाट तपाईँ सबैजनालाई साथी राख्दै हामी सबैजना एकचोटि कुलमान घिसिङलाई स्यालुट गरौँ र खबरदारीका साथ भनौँ, यदि विद्युत प्राधिकरणको प्रमुखबाट कुलमान घिसिङलाई हटाएर कसैले आफ्ना खिया लागेका इन्भर्टर, कसैले चाहिँ धुलो जम्मा भएका जेनेरेटर र सोलरहरूका चाहिँ छारो धुलो पुस्दै टकटक्याएर वर्षमान पुन र खड्गवलीको पाउ मलेर हैन तिनै इन्भर्टर र जेनेरेटर बेचेर नाफा कमाउँला र नेपाली जनतालाई अन्धकारमा राखौँला यदि कसैले सोचेको छ भने ती हरेक मान्छेका सपनालाई तपाईँ हामी नाकाम पारिदिनेछौँ भन्नका लागि एकचोटि सबैजना कमेन्टमा रिस्पेक्ट कुलमान घिसिङ लेखौँ। वी निड कुलमान घिसिङ के हामी लेख्न सक्छौँ। यदि तपाईँ हामी सबैजना राम्रो काम गर्ने मान्छेको पक्षमा छौँ भने, यदि तपाईँ हामी सबैजना कुलमान घिसिङ जता पात्रहरू शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, तपाईको चाहिने मेडिकल हरेक क्षेत्रमा चाहन्छौँ भने कुलमान घिसिङको रिस्पेक्टका लागि नेपाली युवाहरू सत्यको पक्षमा बोल्दछन्, नेपाली युवाहरू सुशासनको पक्षमा बोल्दछन्, नेपाली युवाहरू झोला मात्रै बोक्दैनन्, नेपाली युवाहरू आवश्यक पर्यो भने न्यायका लागि सडकमा आउन सक्दछन् भन्ने अभिव्यक्ति देखाउनका लागि एकचोटि कृपया कुलमान घिसिङको रिस्पेक्टका लागि यो भिडियो तपाईँले सेयर गरिदिनु होला। तपाईँ कुनै पनि नेपाली जनताबाट एक खाने अवस्था होइन। तर के हो भने मैले पैसै खानु परेको भए आज यो लिडबाट नेपाली जनताको पैसा खानु पर्ने थिएन। म चुप्पो लाएर बसेको मात्रै 2-4 घन्टा लोड सेडिङ गरेको भए मात्रै पनि करोडौँ रुपियाँ मैले कमाएर बस्ने हो। तर म इमान्दार भएर लाग्दाखेरि आज जुन हिसाबले हाम्रो टिमलाई चार्ज लागेको छ त्यो त्यसमा कुनै सत्यता छैन। यदि तपाईँहरूले यो हाम्रो इमान्दार प्रयास छ, तपाईँ पत्रकार साथीहरू र नेपाली जनताले देख्ने कुरा हो, यो इमान्दार प्रयासलाई तपाईँहरूले गलत हिसाबले हेर्नुहुन्छ भने हाम्रो टिमलाई एउटा मोटिभेसन, एउटा डिस्करेज गर्ने हिसाबले आउँछ भने भोलिको दिन के हुन्छ? भोलिको दिन यो नेपालमा काम गर्न गाह्रो छ, आउँदा दिनहरू पनि गाह्रो छन्। तर त्यो मोटिभेसन, त्यो डिस्करेज गर्ने फ्याक्टरले अहिले काम गर्छ भने हामीलाई धेरै गाह्रो अवस्थामा पुग्न सक्छ। हिजो हामीले लोड सेडिङ अन्त गर्दै गर्दाखेरि बेफाइदा भएका व्यापारीहरू साथीहरू पनि थिए, उहाँहरू धेरै बोल्नु भएको छ। के तपाईँहरूको पनि सहयोग छ। यो धेरै नै ठुलो अभियान हामीले सञ्चालन गरेर केही हदसम्म नेपाली जनतालाई हामीले लोड सेडिङबाट मुक्त गर्न सकेका छौँ। यो मेरो एक्लो प्रयास पनि होइन, हामी सबैको प्रयासले यो सफल भएका छौँ। यसमा हाम्रो कुनै पनि कुनियतले काम गरेको छैन। हामी धेरै नै चाहिँ हाम्रो इमान्दार भएर काम गरेका थियौँ र हामी काम गरिरहने रहनेछौँ। हाम्रो कुनै पनि उसमा यदि वास्तवमा हामी अलिकति मात्रै दायाँ बायाँ हुने हो भने नेपालमा लोड सेडिङ त्यत्तिकै समाप्त हुने अवस्थामा थिएन। हामीले अहिले एउटा बल्बमा जनताबाट, नेपाली जनताबाट पैसा खानुपर्ने अवस्था छैन। र वास्तवमा मेरो अवस्था हो भने मैले चिलिमीदेखि सिकेको कुरा के हो, कुनै पनि नेपाली जनताबाट एक खाने अवस्था होइन। तर के हो भने
मैले पैसै खानु परेको भए आज यो लिडबाट नेपाली जनताको पैसा खानुपर्ने थिएन। म चुप्पो लाएर बसेको मात्रै 2-4 घन्टा भोट सेट गरेको भए मात्रै पनि करोडौँ रुपियाँ मैले कमाएर बस्थेँ होला। तर म इमान्दार भएर लाग्दाखेरि आज जुन हिसाबले हाम्रो टिमलाई चार्ज लागेको छ त्यो त्यसमा कुनै सत्यता छैन। यदि तपाईँले यो हाम्रो इमान्दार प्रयासलाई तपाईँ पत्रकार साथीहरू र नेपाली जनताले देख्ने कुरा हो, यो इमान्दार प्रयासलाई तपाईँहरूले गलत हिसाबले हेर्नुहुन्छ भने हाम्रो टिमलाई एउटा मोटिभेसन, एउटा डिस्करेज गर्ने हिसाबले आउँछ भने भोलिको दिन के हुन्छ? भोलिको दिन यो नेपालमा काम गर्न गाह्रो छ, आउँदा दिनहरू पनि गाह्रो छन्। तर त्यो मोटिभेसन, त्यो डिस्करेज गर्ने फ्याक्टरले अहिले काम गर्छ भने हामीलाई धेरै गाह्रो अवस्थामा पुग्न सक्छ। हिजो हामीले लोड सेडिङ अन्त गर्दाखेरि बेफाइदा भएका व्यापारीहरू साथीहरू पनि थिए, उहाँहरू धेरै बोल्नु भएको थिएन। सोलरका व्यापारी साथीहरूलाई पनि केही बेफाइदै भएको थियो, उहाँले धेरै बोल्नु भएन, मलाई केही पनि भन्नुभएको छैन। इन्भर्टरका व्यापारी साथीहरू थिए, जेनेरेटरका व्यापारी साथीहरू थिए, एकैचोटि लोड सेडिङ अन्त्य हुँदाखेरि उहाँलाई ठुलो चोट लागेको थियो। आज लिडको व्यापारमा पनि धेरै व्यापारी साथीहरू हुनुहुन्छ। लिडको व्यापार, उहाँहरूको व्यापार हामीले ल्याएर समाप्त हुने, हामीले गर्न खोजेको नेपाली जनतालाई सस्तोमा राम्रो सप्लाई, नेपाली जनतालाई सस्तोमा राम्रो सप्लाई र विद्युतमा किफायत सप्लाई उहाँहरूको लागि पनि फाइदा छ। र राज्यलाई लोड सेडिङ अन्त्य गर्ने एउटा अभियानको रूपमा 1 वर्षभित्र, जुन 2 वर्षभित्र त हाम्रो धेरै कुरा आउनेछ, तामाकोशी लगायत धेरै चाहिँ प्रोजेक्टहरू आउने अवस्थामा अहिले हामीले नेक्स्ट इयरको ड्राई सिजन कसरी नेपाली जनतालाई चाहिँ लोड सेडिङबाट मुक्ति दिलाउने भन्ने नियत, हाम्रो सफा नियतले ल्याएको चिजलाई जुन हिसाबले बङ्गाएर देख्दै जुन हिसाबको कुराहरू आएको छ, धेरै चित्त दुखेको छ। उहाँहरूको व्यापार चल्छ, सबैको व्यापार चल्छ। हामीले विद्युत प्राधिकरणले व्यापार गर्न लागेको होइन। विद्युत प्राधिकरणले नेपालको उज्यालो अभियानलाई सफल बनाउनलाई, लोड सेडिङ ग्राहकलाई लोड सेडिङ अन्त्य गर्ने, हामीले अन्त्य गर्ने भनेर घोषणा गरेका छौँ। त्यो प्रयासलाई सफल बनाउन हामी लागेका छौँ। यदि सरकारी कम्पनीले कुनै सरकारी कम्पनीले इन्डियन गभर्मेन्टले हामीलाई एउटा कमिसनको कुरा जुन आएको छ त्यो यदि कतैबाट प्रमाणित भयो भने यो देशमा म बस्न तयार, देशबाट चाहिँ बेचिन तयार छु। कुनै पनि चिज हाम्रो कुनै कुनियत छैन यसमा। त्यो कुनियत कसैले देखेको छ भने प्रमाणित गर्नुभयो हुन्छ। र जोबाट जसरी चाहिँ आएको छ र व्यापारी साथीहरूलाई यो लिडको व्यापार वास्तवमा हामीले 2 अरब रुपियाँ नेपाली जनताबाट उठाउँछौँ, करिब 2.25 अरब रुपियाँ उठाउँछौँ। तर त्यही 2 करोड लिड बल्ब मार्केटबाट जाने हो भने करिब 8-10 अरब रुपियाँ नेपाली जनताले तिर्नुपर्छ। यो को ठगिएको छ? हामीले नेपाली जनतालाई ठग्न ल्याएको होइन। हामीले यो प्राइस ल्याउन साथ धेरै कुराहरूमा प्राइसमा कम्पिटिसन पनि हुन्छ भनेर ल्याएका। यो प्राइस हामीले यहाँ पेनिट्रेसन गर्न सक्यौँ भने भोलि प्राइसमा नेपाली जनतालाई पनि धेरै सस्तोमा राम्रा बल्बहरू पाउँछन्। कसैले पनि जिब्रो चपाएर भनिरहँदाखेरि आफैले आफ्नो लागि विद्युतको लिड बल्ब किन्न जाँदाखेरि जानुभए हुन्छ। यो ओसाम
यो ब्रान्डेड कम्पनीको लिड बल्ब 38 रुपियाँमा पाउँछ भने म प्राधिकरणको सम्पूर्ण शक्ति त्यही लगाइदिन्छु, तपाईँहरू बाँड्नुहोस्। मैले भने 38 रुपियाँ होइन 150मा ल्याउनुहुन्छ भने बाँड्नुहोस्, हामी किन्दैनौँ भने। तर तपाईँको क्वालिटीको, तपाईँ चाइनिजको क्वालिटी हेर्नुभयो भने अहिले धेरै क्वालिटी, मैले चाहिँ चाइनिजलाई यो गरेको होइन, ब्रान्डेड कम्पनीहरू पनि छन् चाइनिजका। ब्रान्डेड कम्पनीहरू राम्रा क्वालिटीका छन्, त्यो पनि 350 देखि माथि छ। तर मार्केटमा यस्ता प्रडक्टहरू छ जुन प्रडक्ट तपाईँले विश्वासै गर्न सक्नुहुन्छ। 9 वाट भनेर 18 वाट खपत गरिरहने अनि पावर फ्याक्टर 0.5 भइरहने हो भने हाम्रो सिस्टममा के हुन्छ? न ग्राहकलाई फाइदा, न सिस्टमलाई फाइदा, न लोड सेडिङमा त्यसले कुनै इम्प्याक्ट पार्छ। 200 मेगावाटको चाहिँ हामीले बचत गर्ने भनेका छौँ। 200 मेगावाट मेगावाट हामीले पावर प्लान्ट राख्नलाई 6-7 वर्ष लाग्छ। 200 मेगावाट चाहिँ ड्राई सिजनमा पावर प्लान्ट ल्याउनलाई, ड्राई सिजनमा 200 मेगावाट हुनको लागि करिब 600 मेगावाटको पावर प्लान्ट बनाउनुपर्छ। 600 मेगावाटको पावर प्लान्ट बनाउन खरबौँ रुपियाँ लाग्छ। अहिले हामीले बिना लगानी, वास्तवमा यो नेपाली जनताले गर्ने लगानी हो। नेपाली जनताले गर्ने लगानीमा हामीले 200 मेगावाट चाहिँ बचत गरेर नेपाली जनतालाई उज्यालोमा राख्ने भनेर जुन अभियान गरेका छौँ, त्यसमा विभिन्न शङ्का गरेर हाम्रो चरित्र हत्या गर्ने हिसाबले जुन लागेको छ, त्यसमा ज्यादै दुखित भएको छु। म आम नेपाली जनतालाई के चाहिँ आह्वान गर्न चाहन्छु भने यदि कुनै त्यस्तो भेटियो भने हाम्रो तर्फबाट कुनै किसिमको यसमा कुनियत भेट्यो भने झुन्ड्याइदिए हुन्छ, हामी झुन्डिन तयार छौँ। तर जानी बुझी यो किसिमको प्रचार नगरिदिनु होला भन्ने हामी सम्पूर्ण पत्रकार साथीहरू र आम पब्लिकलाई पनि हाम्रो चाहिँ आह्वान छ। मुक्त गर्न जुटेको ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणको सबभन्दा पहिला हामी सम्पूर्ण उज्यालो प्रेमीहरूको तर्फबाट तपाईँलाई सलाम छ। तपाईँले गर्नुभएको साहसिक कार्यको हामी मुक्त कण्ठले हृदयबाट नै प्रशंसा गर्न चाहन्छौँ। हामी सबैजना ध्यान दिन सकौँ कि नागरिकले आन्दोलन गरेर मात्रै सत्य स्थापना हुँदछ भन्ने मानकको अन्त्य गर्दै सरकारले चाहिँ रिवार्ड गरोस्, सरकारले पुरस्कृत गरोस् कुलमान घिसिङले। यदि तपाईँ जनताको रिस्पेक्ट गर्नुहुन्छ, यदि तपाईँ जनताको मतको कदर गर्नुहुन्छ, यदि तपाईँ जनतालाई चाहिँ साँच्चीकै नागरिक ठान्नुहुन्छ र यदि तपाईँ न्याय दिनुहुन्छ, यो देशमा सरकार छ, यो देशमा न्याय छ, यो देशमा काम गर्ने मान्छेलाई पुरस्कृत गरिन्छ भन्ने यदि सरकारले देखाउँदछ भने हात जोडेर आग्रह गर्न चाहन्छु म। हामी हरेकचोटि विद्रोहका कुरा गर्छौँ, हरेकचोटि हामी बमका कुरा गर्छौँ, हरेकचोटि हामी बारुदका कुरा गर्छौँ, तर मेरो स्टार्टिङ आग्रह छ, कृपया तपाईँहरू एकचोटि कुलमान घिसिङलाई 4 वर्षका लागि, अर्को 4 वर्षका लागि विद्युत प्राधिकरणको प्रमुख बनाइदिनुहोस्। यो आम नेपाली नागरिकहरूको इच्छा हो, यो आम नेपाली नागरिकहरूको भावना हो, यो आम नेपाली नागरिकहरूको लक्ष्य पनि हो। यदि सरकार सञ्चालन गर्ने मान्छेले, यदि ऊर्जा मन्त्रीले मुकेश काफ्लेका कुरा सुन्यौ भने, ऊर्जा मन्त्रीले विद्युत बिचैलियाका कुरा सुन्यौ भने, ऊर्जा मन्त्रीले तपाईँको चाहिने विद्युत चुहावट गरेर विद्युतको महसुल नतिर्नेका कुरा सुन्यौ भने, यदि ऊर्जा मन्त्रीले जेनेरेटर व्यापारी, विद्युतका व्यापारी, इन्भर्टरका व्यापारी, सोलरका व्यापारीका कुरा सुनेर म्यारियट होटलमा गएर कालो सुटकेसका करोडौँ पैसा लिएर कुलमान घिसिङ जनताको नायक, जनताको हिरो, आम नेपाली युवाहरूले स्यालुट गर्ने, आम नेपाली युवाहरूले रिस्पेक्ट गर्ने, आम नेपाली युवाहरूले मुटुमा राख्ने कुलमान घिसिङलाई बहिर्गमन गराएर नेपाल विद्युत प्राधिकरणलाई अरबौँ घाटामा 9 अर्ब रुपैयाँ घाटामा पुर्याएका मुकेश काफ्ले जस्ता पात्रहरूलाई यदि चाहिँ विद्युत प्राधिकरणको प्रमुख बनायो भने साथीहरू तपाईँ हामीले बम हान्न पनि पछि पर्नु हुँदैन। 17 घण्टा लोड सेडिङ हुन्छ भने त्यो विद्युत प्राधिकरणको काम किन चाहियो? बरु तपाईँ हामी अन्धकारमा बसौँला, तर नेपालको हरेक नागरिकले यो कुरा स्वीकार्न सक्ने छैनन्। नेपालको हरेक देशभक्त नागरिकले, नेपालको हरेक स्वाभिमानी नागरिकले चाहिँ यो कुरा स्वीकार्न सक्ने छैनन्। र तपाईँ सबैजना कुलमान घिसिङको पक्षमा हुनुहुन्छ भने कमेन्ट लेख्नुहोस्, वी निड कुलमान घिसिङ। प्लिज तपाईँको एउटा कमेन्टले के फरक पर्छ? तपाईँले वी निड कुलमान घिसिङ लेख्न सक्नुहुन्छ।